जुन चाहिने तपाईँको सिमेन्ट ल्याउँदाखेरि भारत र चाइनाबाट मात्रै ल्याइएछ, जबकि हाम्रै देशमा चाहिँ यत्रो चाहिने उद्योगहरू छ, सिमेन्ट फ्याक्ट्रीहरू छ, तर हाम्रो देशबाट ल्याइएन। यहाँ के गरिएछ भन्दाखेरि सिमेन्ट लगभग तपाईँको 70,000 टन चाहिए रहेछ। पर टनको कस्ट कति छ भन्दाखेरि त्यो बेला $253 छ, $253। यहाँ यसो क्यालकुलेसन गर्दाखेरि 1 केजी सिमेन्टको 50 रुपियाँ पर्दो रहेछ त्यो बेला। अहिलेको कस्ट हेर्दाखेरि पनि तपाईँको जम्मा 15 रुपियाँ केजी छ। कति भ्रष्टाचार भयो होला ल भन्नुहोस्। हामीसँग डकुमेन्ट छ, म डकुमेन्ट प्रमाणसहित बोल्छ प्रेमाले बोल्दा, यो कुनै उहाँ कोहीप्रति पूर्वाग्रह त होइन नि। यो डकुमेन्टमा हामी हेर्न सक्छौँ। भारत र चाइनाबाट ल्याएको भनेर यहाँ देखाइएको छ। पर केजी 50 रुपियाँ छ भने आज 2025मा आउँदा पनि यसको मूल्य जम्मा 15 रुपियाँ केजी मात्रै छ मान्ने सभापतिज्यू। अर्को रमाइलो कुरा सुन्नुहोस्, अब स्टिल बार भन्नाले यो सरियाको कुरा 172 रुपियाँ केजी राखेको छ। आजभन्दा 10 वर्ष अगाडिको कुरा, 172 रुपियाँ 10 वर्ष अगाडि राखेको रेट त्यो बेला 2014को चाहिँ क्यालकुलेसन गरेर हेर्दाखेरि 63 देखि 65 रुपियाँ रेट रहेछ। भनेपछि यहाँ कति घिसेको छ? 107 रुपियाँ यहाँ खाएको छ। यो टोटल्ली गएर हेर्दाखेरि लगभग तपाईँको चाहिने क्यालकुलेसन गर्दाखेरि तपाईँको 36 करोड 58 लाखको डिफ्रेन्स छ यहाँ। वाउ, फर्निचरको दुनियाँमा नयाँ पहिचान बनाउँदै झापाको दमकमा आयो दमक सोफा सेन्टर। अब कहीँ कतै जानु नपर्ने एउटै छानामुनि तपाईहरूको रोजाइ ग्यारेन्टीका साथ यो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ।